नेकपा एमालेका पूर्व उपाध्यक्ष डाक्टर भीम रावलले आफूलाई कारवाही गरेर देखाउन चुनौती दिएका छन्। गृह जिल्ला असम पुगेका नेता रावलले आज साँफे बगरमा प्रेस चौतारी नेपाल असमले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै आफूलाई कारवाही गरेर देखाउन चुनौती दिएका हुन्। अब सैपाल ग्यास प्रयोग गर्नुहोस् र धनगढीको सञ्जीवन अस्पतालबाट जनरल बेड, ओपिडी ल्याब, मेजर तथा माइनर अपरेसर फार्मेसीमा पाउनुहोस् 5-40% सम्मको छुट। उपचार कार्ड सैपाल ग्यासको नजिकको डिलरबाट प्राप्त गर्न सक्नुहुनेछ। एउटा उपचार कार्डले सम्पूर्ण परिवारको उपचारमा छुट पाउनुहुनेछ। आजै सैपाल ग्यासको डिलरमा जानुहोस्, स्वास्थ्य उपचार कार्ड लिनुहोस्। देश, जनता र पार्टीले दिएको नीतिको पक्षमा आफू दृढतापूर्वक खडा भएको केही मानिसहरूलाई बिझाइरहेको भन्दै नेता रावलले त्यस्ता पात्र र प्रवृत्तिलाई चुनौती दिन आफू सक्षम रहेको दावी गरेका छन्।